मनी आए घुम्दा फिर्दै मनी आया साइते रामायाले हामीलाई देउडा हेर्न एकदमै रमाइलो भइरहेको थियो तर समय अभावको कारणले गर्दा अब 1-2 मिनेट भित्र छोट्याइदिनुको लागि म अनुरोध गर्दछु। दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ। दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ। दिदी भाइको भेट दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ। दिदी भाइकी भेट दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ। दिदी भाइकी भेट दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ। दिदी भाइकी भेट खोला नाला बन्द भए खोलामा निकास हुन्छ। दिदी भाइकी भेट
देश हुन्छ विकास महिलाको सम्मान भया देश हुन्छ विकास गैरा गाउँकी लक्ष्मी मल्ला गाउँ जात्रा गइछ गैरा गाउँकी लक्ष्मी मल्ला गाउँ जात्रा गइछ गैरा गाउँकी लक्ष्मी गैरा गाउँकी लक्ष्मी मल्ला गाउँ हुन्छ यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीसँग समय एकदमै कम छ हाम्रो प्रस्तुतिहरू एकदमै धेरै प्रस्तुतिहरू भएकोले राति 10 बज्न सक्छ त्यसैले चाहिँ हामी अब यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै राम्रो नयाँ चेन्जर भिडियो आउँछ बाजुरा कोछामा लुराइलो पिपल बाजुराका बड इसका न्यूता आया कोछौ क्या दुनी आउ दड क्या खुवाउने आउ दड किनको खाना खुवाउँदो छौ आयो भलो हरिया आया भलो
जगाउनु पर्यो पछि जानु सर्या महिला साहित्यनी मायाले भिन्दै फिक्दै मोली आए साहित्यनी मायाले भिन्दै फिक्दै मोली आया साहित्यनी मायाले
हामीलाई देउडा हेर्ने एकदमै रमाइलो भइरहेको थियो तर समय अभावको कारणले गर्दा अब 1-2 मिनेट भित्र छुट्याइदिनुको लागि म अनुरोध गर्दछु दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ दिदी भाइको भेट दिदी भाइकी भेट सधैँ हुन्छ दिदी भाइकी भेट दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ दिदी भाइकी भेट दिदी भाइकी भेट सधैँ हुन्छ दिदी भाइकी भेट दिदी भाइकी भेट साँच्चै अब विकास हुन्छ दिदी भाइकी भेट दिदी भाइकी भेट सधैँ हुन्छ दिदी भाइकी भेट खोला नाला बन्द भयो खोजाउन निकास हुन्छ दिदी भाइकी भेट खोजाउन निकास खोला नाला बन्द भयो खोजाउन निकास खोजाउन निकास खोला नाला बन्द भयो खोजाउन निकास महिनाको सम्मान भयो देश हुन्छ विकास देश हुन्छ विकास महिलाको सम्मान भयो देश हुन्छ विकास देश हुन्छ